क्लियर आउँदैन के अरे सुन्दो रे अगाडि बढेको खेत्न सुरु गरेँ कोरियामा चाहिँ अब 5 वर्ष कमाएको पैसाले नेपाल गरे यत्रै घर बनाउने यत्रै घर अरे तु लगावे लु जबले पिस्टी इले ला सारा दृष्टि हेलो नमस्ते वेलकम टु माय न्यू ब्लग मेरो दाजुभाइहरु आज हाम्रो छेजुदोको कति दिन दोस्रो दिन अब हामी फेरि अब आज कता कता घुम्न जान लाग्यो भाइहरु रेडी भइसके हाम्रो बबुवा रेडी भइसक्यो दुइटै विशाल विशाल हुन के तपाईँहरूको नामै कन्फ्युज भयो के हिमाल हिमाल ए हिमाल र विशालमा कस्तो कन्फ्युज एयरपोर्ट त्यहीँ नजिकै रहेछ यस्तो आनन्द हेर्नु न बाहिर यस्तो रमाइलो छ यहाँ ठाउँहरू छ र यतापट्टि सबै रिसोर्टहरू छन् ती सायद ती रिसोर्ट बन्दै गरेको हामी एयरपोर्टको नजिकै र समुद्रको एकदमै नजिक छौँ र अबको आजको यात्रा छेजुदोको दोस्रो दिनको यात्रा हाम्रो सुरु हुँदैछ अब जुत्ता लाउने अनि सरर जाने ल बाहिर जान्छौँ रमाइलो गर्छौँ हजुर भर्खर खाना साना खाइयो खाना खाइसकेपछि हामी बसेको रिसोर्ट त्यही नै हो है भाइले धेरै बेर भुलाइदियो अब हामी चाहिँ जाने कता जाने अरे सर फादाको यसो बिहानको हावा खाना यो यो हेर्न त अलिक छक्क कि फादा जाने कि जङ्गल चढ्ने हो त्यो निर उकालो जङ्गल होइन चढ्ने काम चाहिँ नगरौँ होला यार उकालोमा अलिक गाह्रो उकालो चाहिँ गाह्रै हुन्छ होला अब चाहिँ यसो समुद्रतिरको भ्यू हेरौँ के नरियल हो कि के चाहिँ थाहा भएन यार हिजो बेलुका तिमी कहाँको सिउमा आएको कहाँको सिउमा आएको हिजो अब यही साइकल भाडा लिने नि त पाइन्छ नि यो के को लाइसेन्स चाहियो किन चाहिँदैन अनि अस्ति थाङ्जीमा मैले के लिएर हिँडेको यसको लागि छुट्टी एउटा ऊ हुन्छ नि ए हो त नि यसको लागि छुट्टी एउटा एप डाउनलोड गरेर अनि त्यसबाट पैसा तिरिनुपर्छ कि मेरो भाइ अब यतै छ दाइ गुड मर्निङ है ए अब यता समुद्र सुरु हुन्छ यता यही अगाडि एकदमै शीतल छ यहाँको दृश्य मौसम आनन्द छ उफ हाम्रो नेपालको जस्तो फिलियर यो त यहाँ ल अगाडि जाउँ है ए यस्तो ठ्याक्क हामी बसेको पारी हो त्यहाँबाट आउने बित्तिकै यहाँ समुद्रहरू देख्न पाइँदो रहेछ यहाँ चाहिँ अब साइकलमा हिँड्न खोज्ने पाइयो उह बबुवा लाइभ गइसके जस्तो छ भाइ केटाहरूले हाम्रो साथीहरूले फोटो सेसन गरिरहेका छन् भने अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ अब हामीलाई यहाँदेखि कहीँ हिँड्न मन लाग्यो भने साइकल पनि हामीले यहाँदेखि भाडामा लिएर जान मिल्छ यो चाहिँ यहाँ ट्याक्क क्युआर गऱ्यो अनि मस्त सबसे राम्रो यहाँ भन्दा नि ऊ अगाडि होला जस्तो सायद अहिले गइन्छ हामी त्यहाँ अहिले त अहिले एकछिनमा हाम्रो अहिले अझै 45 मिनट छ हामी गाडी चढ्नको लागि त्यो भर्खर खाना ब्रेकफास्ट गरियो ब्रेकफास्ट गरिसकेपछि एकछिन जाउँ न यहाँको दृश्य पनि हेरौँ भनेर बिहान पहाँचर र हेर्नु समुद्र आनन्द अब नदेखेको मान्छेलाई त अब यहीँको मान्छेलाई पो वास्ता हुन्न हामी नदेखेको मान्छेलाई त अलिकति रहरै लाग्छ ल हेर्नु सबैजना आउनुभएको छ यसरी घुम्न है समुद्र यही नै हो है सर लाएर देख्न सक्नुहुन्छ अगाडि आएको उहाँ एउटा सानो पानी जहाज हिँडिरहेको रहेछ हो यहाँदेखि हामीले जति अगाडि देखिन्छ त्यो सबै समुद्र हो यताबाट एकदमै हावा चलिरहेको छ ऊ यहाँको डोमेस्टिक एयरपोर्ट यहाँ नजिकै छ है भर्खरै जहाज पनि उडिसक्यो यहाँ चाहिँ अहिले हेर्नु मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो पनि छ एकदम बादल लागेको छ अनि सबसे आनन्द त दाजुभाइ यहाँ के छ भने सर लाएर हाम्रो साथीले साइकल चलाइराख्नु भएको छ सबसे आनन्द एकदमै शीतल हो क्या यहाँ एकदम यो समुद्रको हावाले गर्दा पनि होला अनि एकदम शान्त अनि सफा मेन कुरो सफा अब यतै यता माथि चाहिँ जङ्गलहरू छ यता हामी गएर त माथिबाट नै त्यसको अवलोकन गर्न सकिँदो रहेछ ल हेरौँ दाजुभाइ सबै बकुल्ला जस्तो भयो हामी सबैजना पानी परेर घुम्न आएको पानी परेर यस्तो भयो ले हिँडेको घुम्नु यत्तिको पानी परेर नै माथि जान्छु म यहाँभन्दा ठुलो पानी परेर नि माथि नजानेवाला छु म चाहिँ ए हाम्रो केटाहरू सबैजना हेरौँ न यसो त बकुल्ला जस्तो भइसक्यो हामी होइन त्यो लाएर अब के दाइ गुड मर्निङ है ठिक छ नि दाइ ठिक छ हाम्रो दाइ चाहिँ गुल्मीदेखि सब ब्रोइलर जस्तो देखिरहेको एकदम म चाहिँ यो पानी पर्यो भने म चाहिँ माथि नजानेवाला छु
हल्लासन भन्ने अब धेरै माथि पनि छ है होइन होइन पानी नपरे त जाने गइन्छ कि पानी पऱ्यो भने चाहिँ एकदमै गाह्रो लगायत तपाईँले देख्न सक्नुहुन्छ सबैजना हामी नेपाली दाजुभाइहरू करिब 283 जना छौँ उहाँदेखि यो सेता बकुल्ला जति सबै हामी खोइ त दाई हजुर बकुल्लो नभन्ने भन्नु न खोइ त बाबु जान्यौ तिमी लाग्दैन घुम्न आएको फेरि पानी पऱ्यो पानी पऱ्यो भने सबसे समस्या चाहिँ यसलाई हुन्छ क्या अरूलाई भन्दा नि यसलाई हुन्छ क्या होइन ठिकै छ यो यस्तै पनि ठिक छ सर होइन पर्दैन है त गाह्रो पो बनाउने भयो त दाजुभाइहरू यार अहिले त यार गुड मर्निङ है खोइ त तपाईँ सेतो बकुलो नहुने लाउनु न लाउनु अब पाएको त गराउनु न खोइ तपाईँ ल सबैजना हाम्रो दाजुभाइहरू सबै बकुल्लो जस्तो हुनुभयो म चाहिँ बकुल्लो हुनु अलि पाएको छैन माथि जाउँ जाउँ त भएको छ यसो ती डाँडा काँडाहरू हेर्दा हाम्रो ठ्याक्कै घरतिर मोलको डक्का बोकेर गए जस्तो छ खासै त्यसलाई कर पनि गरिएन अब पहिला चाहिँ हामी समस्या थोरै भएको भएर बधाईलाई हो कि मलाई दुइटैलाई पिसाब आयो त्यो एकचोटि त्यहाँ सरको पऱ्यो यार मासला केटाहरू फोटो खिचिरहेको छ उता दाजुभाइहरू माथि जान खोजेको पानी पऱ्यो पानी परिसकेपछि त्यो हरक्सान कि संरक्षण संरक्षण हल्लासान यो कोरियाको एकदम फेमस ठाउँ छेजुदोको अब हामी नेपालीको लागि त अब डाँडा काँडा भनेको मल बोकेर तपाईँ भारी बोकेर भर्ती हुन जानेलाई रनिङ गरेको जस्तो ठाउँ हो हामीलाई खासै महत्त्व भएन जिस कहिले काहीँ डेटिङ पनि जान गरेको ए हो त्यो त नभएको छैन है सर नभएको झुट बोल्न हुन्न होइन होइन किन ढाड थिएर नि सर होइन अनि पानी पऱ्यो पानी परिसकेपछि रेनकोट चाहिँ थियो हामीसित यस्तो रेनकोट त्यसपछि हामी चाहिँ गयौँ यस्तो पानीमा साथीहरू चाहिँ गयो म चाहिँ गाडीमै बसियो तपाईँको चाहिँ नेपाल घर कता म्याग्दी ए म्याग्दी हो म्याग्दी कहाँ रत्नेचौर भनेको त के अरे बेनी बागलुङको बिचमा भनेको तपाईँ त्यो त बेनी बागलुङ भनेपछि चाहिँ म्याग्दी कता पऱ्यो त नि म त म्याग्दी चाहिँ म्याग्दी त्यो गलेश्वर अनन्त उता कता कति भयो कोरिया आएको तपाईँ 7 वर्ष भयो अहिले तपाईँ मिरेङमा हो ए कुन भिजामा हुनुहुन्छ यस्तो फ्यामिली सिटी भन्नुहुन्छ घर चाहिँ बसाइ त गाउँतिरै छ गाउँ छोड्नुहुन्न गाउँ अब हाम्रा घर गाउँहरू छोड्ने जस्ता छैनन् कि अहिले बाटो पानी सबै कुरा ल छन् त पहिला जस्तो छैन प्रत्येकको घर एउटा एउटा साधन कसै कसै घर साधन हुन्छ है त्यो समस्या हुँदैन उहाँको उहाँ हाम्रो एकदम छेजिदो ल्याउने मिर्याङ समाजको तपाईँ अध्यक्ष नै हुनुहुन्छ होला वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ उहाँको नेतृत्वमा हामी घुम्न आएको हो अनि कति अहिलेसम्म कतिचोटि ल्याउनु भयो छेजिदो यो हाम्रो सातौँ पटक हो सातौँ पटक हजुर भनेपछि वर्षे पछि अब त्यो कोरोनाको कालमा ल्याउनु भएन दुई वर्ष तिन वर्ष दुई वर्ष लिएन तिन वर्ष भनौँ अर्को वर्ष नि पक्कै हुनेछ ल जे होस् हामी नेपालीहरू यसरी जम्मा भएर घुम्न आउँदा सँगै आउँदा चाहिँ एकदम रमाइलो भएको छ दाजुभाइहरू मेन कुरो यहाँ तपाईँ त माथि गइसक्नु भएको छ नि माथि के कस्तो छ राम्रो छ ठाउँ राम्रो भन्दा पनि यस अब यो हामी नेपालीलाई नै त त्यस्तो खासै त्यो हो भन्ने खालको त होइन त्यही पनि एउटा माइल स्टोन भन्ने हुन्छ नि म कोरियाको टपमा पुगेँ भन्ने जस्तै अब नेपालमा त हामी त यो त होइन त्यही तपाईँले भने जस्तै मल बोक्दै तलमाथि गएर जस्तै हो अब यो कोरियनहरूलाई त अब जस्तै हामीले अब माउन्ट एभरेस्टको टपमा पुगे जस्तो यिनीहरू त अब यो कोरियाको टप ठाउँ हो नि त सबभन्दा अग्लो बिन्दु हो नि त त्यहाँ आउने भन्ने हो नत्र त्यति साह्रै त्यो ऊ भन्ने त छैन नेपालको जस्तै नै छ त्यस्तो साह्रै हामी पानी पानी परेर नगए तापनि खासै पछि त चाहिँ मान्नु चाहिँ पर्ने ठाउँ छैन त्यसरी त भन्दा पनि जस्तै त्यो हेर्ने तरिकाले चाहिँ अब पछि त मान्ने छैन अहिले त ठिकै छ कि पछाडि बुढेसकाल गएपछाडि तपाईँले सम्झिनुहुन्छ नि त कोरियाको बसाइ एकचोटि चाहिँ कोरियाको टपमा पुगेको हो भन्ने हुन्छ नि यो चाहिँ मेन कोरियाको टप ठाउँ यही हो हल्लासान हो पढ्न त पढेको बिर्स्यो होइन यस अब दाजुभाइ पानी नपरेको गइन्छ पानी परेपछि गइन्न अब साथीभाइ आउँजेल हामी कुरेर बस्छौँ अनि त्यसपछि बल्ल फर्किन्छ हामी फर्के सिधै खाना खानु गइन्छ होला नि मेन कोरियाको सराक्सान भन्ने यही नै हो सराक्स कि हराक्सान भन्ने कोरियाको सबभन्दा अग्लो ठाउँ भनेकै यही नै हो यो छेजुदोमा अवस्थित छ हामी गइएन दा साथीहरू पुगेर आउनु हो माथि
माथि टुप्पै पुग्नु भयो हो, आधाबाट फर्किनु भयो, पानीले गर्दा अलिकति डिस्टर्ब गऱ्यो हामीलाई, माथि गइएन। जे अब यो भनेको कोरियाको सबभन्दा ठुलो अगिलको डाँडा यही होइन, यही नै कोरियाको सबभन्दा ठुलो अल्को डाँडा यही नै हो। साथीहरू गएर आउनु, म चाहिँ अलिकति गएपछि गइएन, पानी पऱ्यो कि, पानी परेपछि मेन समस्या यता हुने भएर गइएन। ल ठिक छ, ल अब यसपछि। अनि अर्को कुरा के आयो भने, अब हामी मेन बोटिङ गर्ने भनेको अलिकति समुद्रमा त्यो छालहरू आएको भएर त्यहाँको मान्छेले चाहिँ आज चाहिँ यो आज दिनभरि यो बोटिङ हुँदैन भन्ने खबर आएको छ। अब भोलि मिल्यो भने सम्भव त भोलि, नत्र त्यो चाहिँ क्यान्सल भएर अर्को त्यसको ठाउँमा अर्को कुनै ठाउँमा जाने केही गर्ने भन्ने कुरा भएको छ। आज अझै फिक्स भएको छैन, हेरौँ के कस्तो हुन्छ। तर बाबु छिटो ल कमरिया, फेरि एकजना हुनु पर्यो तातोमा, कमरियावाला कहाँ छ नि अर्को, कमल त अब हामी धेरै बेर पुऱ्यो, अब ठ्याक्क 8 नम्बर। दाई खाना खानुभयो छैन नि? 7 नम्बर हाम्रो पहिला पाला है दाई। ल बाबु पहिला 8 को पालो आएछ, ल जाउँ जाउँ जाउँ, चक्क लाएर कता बस्ने। खाना खाने तयारी हुँदैछ यहाँ। है यो चाहिँ आज माछाको बङ्गुर हुन्न भन्दै थियो, बङ्गुर छ त यहीँ बस्छौँ, टाढो जानै पर्यो, यहीँ बस्नु, यहीँ बस्नु, म त यहीँ बस्छु, बस्नु किन उता जाने हो र, पर्दैन एकैपल्ट यहाँ आउँछु, बस्नु न। ल अब हामी खाना खानालाई यहीँ रेडी हुँदैछौँ। खानाको आजको आइटम भन्नुहुन्छ भने यो खिम्ची, यो कोरियाको प्याजको, यो चाहिँ पत्तागोपी कि फुलगोपी, यो साग होइन, यो सब बम्बुको आइटम छ, सिस्टम फेरि होला नि त होइन त्यहाँ भन्दै छ। ल मस्त खानु है केटाहरू, कता गयो त अरू केटाहरू, ल बधाई, ल सुरु गर, ल अब हामी खाना खान्छौँ है त दाजु। हामीले खाना साना खाइयो। अनि हाम्रो काभ्रेको दाई, दाईको शुभ नाम राम सुन्दर बोरा राम। अनि यहाँ कम्पनी कता? कम्पनी उता थेगु, थेगु हो। दाईको कता कम्पनी? उहाँ त हाम्रो स्याङ्जाली दाई हुनुहुन्छ वालिङको। तपाईँको छनान हो? मेरो थान्जिन हो कि। भर्खर खाना साना खायो दाजु भाइहरू, खाना चाहिँ एकदमै मिठास भयो, धेरै मान्छे भएर नि होला। अब हाम्रो 8 नम्बरको बस हो, 8 नम्बरको बस चढेर हामी एकछिनमा ठाउँमा आएर घुम्दा यस्तो आनन्द क्या, अहिले मलाई नेपालको एकदमै याद आयो क्या दाजुभाइहरू। अब यहाँ छिजुदोको यो ठाउँमा माथि माथि जाँदा कस्तो फिल भयो भन्नुहुन्छ भने, एकदम हरियाली शान्त के। अब हाम्रो मुस्ताङमा त्यस्तो त छैन, हरियाली त छैन नि त मुस्ताङ, एउटा पर्यटक के ठाउँ हो, घुम्न जानलाई एकदम रमाइलो यहाँको ठाउँ। त्यस्तै आउँदा हाम्रो नेपालमा हामी सबैजना पर्दैछ आएर अहिले अर्काको ठाउँ ए गरिन्छ, तर हाम्रो देशमा योभन्दा हजारौँ गुणा राम्रा ठाउँहरू छन् नि त नेपालमा, त्यसको भ्यालु नै छैन। अब जस अब एउटा चाहिँ के छ भने, अलि समय दुःख गरेर विदेश चाहिँ सधैँभरि विदेश पक्कै पनि म चाहिँ बस्दिनँ, अरू चाहिँ के गर्नुहुन्छ, म चाहिँ बस्दिनँ। अलिक समय अब 2-4 वर्ष अलिकति आफ्नो आवश्यकता नि हेर्नु पऱ्यो होइन, हरेक कुराहरू सकिसकेपछि नेपाल गएर सबै ठाउँ घुम्ने दोको छ, साथमा कालीलाई लिएर। है अब यस्तै छ, रमाइलो छ, खाना साना खायो, केटाहरू उता गएर नेपाली पारा स्टाइलले टोइलेट गएर आए जस्तो छ सायद, किनभने यहाँ चाहिँ धेरै लामो भिड बस्नुपर्छ, त्यो लामो भिडमा बस्नुभन्दा उता गएर हाँसी सर्टकट आनन्द। भर्खरै
खाना खाएर सिधै हामी चाहिँ यो चिया बगानमा आइयो। यो कोरियाको चिया बगान रहेछ हजुर। यो यस्तो हुँदो रहेछ, अहिलेसम्म गएर हेरेको त थिएन है। नजिकैबाट लिएर है हजुर दाइ, अब यी सबै देख्न सक्नुहुन्छ है, सबै हाम्रो नेपाली दाजुभाइहरू एकदम एकदम। के छ ए वान छ नि? ओके, हामी चाहिँ यहाँ भर्खर खाना खाइसकेपछि यो चिया बगानमा आएको। यस्तै यस्तै रहेछ है, ओहो जस्तो त लाग्थ्यो है। ल हेर्नु दाजुभाइ, अब मान्छेलाई पर्नु एकैचोटि पर्छ। अब भ्लग यहाँबाट अहिलेसम्म खिचिरहेको थिएँ, सबै यहाँ छ। यो चाहिँ फोन एकैचोटि यस्तो डिस्प्ले गयो, यस्तो यस्तो आउँछ, अरू केही नै आउँदैन। अब यो म पारी गरेर यो डिस्प्ले नगरेसम्म मेरो फोन सुन बिग्रिया छ। अब थाहा छैन, हेर्दै जाउँ। अब रमाइलो गर्न भिडियो खिच्न भनेको, अब यस्तो यस्तो समस्या पऱ्यो है। गाडीमा छौँ अहिले सबैजना साथीहरू। झरियो दाजुभाइहरू, मेरो त फोनको डिस्प्ले गयो है, गएन मेरो फोन चाहिँ गयो। अब भिडियोहरू चाहिँ युट्युबमा हाल्नलाई इडिट गरेर ठिक्क पारेको थिएँ, अर्को चाहिँ हाल्न पाइएन। अब पारी गरेर फोन नबनाएसम्म सायद त्यो फोन बन्दैन होला, ठिक छ। क्यामेरा जसरी पनि खिच्दिनँ, यहाँबाट साथ आइरहेछ। मैले जानिनँ नि त, मेरो चाहिँ फोन बिग्रियो कि भर्खरै डिस्प्ले गएछ। अनि के छ, ठिक छ नि? अब अब हाम्रो यहाँ भनेको दाजुभाइहरू, अब यहाँ हामी चाहिँ घोडा चढ्छौँ, घोडा केटाकेटी खेल्ने साइकल चढ्छौँ, त्यसपछि चाहिँ अनि हामी समुद्र जान्छौँ होला। समुद्र जान्छौँ, ठ्याक्कै थाहा भएन। तर यहाँ ऊ भयो भने दाजुले चाहिँ त्यसो फोनको चाहिँ बुझ्न जानुपर्छ। होइन यता हामी अनि कोरियनलाई फोकस गर्न पाइँदैन नि त क्यामेरा, मैले फोकस गर्दिनँ। अगाडि जाउँ, त्यहाँ लाइन बस्नु पर्दो रहेछ। हेरौँ हेरि चाहिँ के हो थाहा तपाईँलाई, खजुर हो कि के हो त्यो? यो हो खजुर, खजुर खजुर हो रहेछ। हामीले अनि पुरै गुगल सर्च गरेर थाहा नभएर हो डेट भनिदिएछ। ओके ल, अगाडि जाउँ, हेरौँ के कस्तो हुन्छ। ओहो, त यो हेर्दाखेरि अहिले मलाई ठ्याक्कै दाजुभाइहरू, इन्डियन आर्मी हामी भर्ती हुन जाँदाखेरि उता रनिङ कटाएर ठ्याक्क लिहितमा दिँदाखेरि यस्तै राखेर दिन्थ्यो, त्यो याद आयो। तपाईँले इन्डियन आर्मी भर्ती देखि जानु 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 भएन, यसरी हिँडिरहेछ दाजुभाइहरू। हामी सिङ्गल चढ्ने होइन, सिङ्गल अनि त्यहाँ अब त डबलमा परिन्छ क्या लास्टमा बसी? होइन परिन्न, अब परिन्न। उहाँ हेर न, गाडी प्याक भइसक्यो, डबल परेछ अनि डबलमा नबस्ने भनेर हो के रे। अब मालिक भन न ल, सिङ्गल कता हो भन्दा यहाँ रहेछ है। यहाँ बस्नुको दाजुभाइहरू, हेलमेट लाउनु पऱ्यो पहिला, हेलमेट यहाँ रहेछ है। ल यो लासी सर, यहाँ यस्तो लेख्दो चलाउने, ठिक छ? ए हजुर, मेरो पहिलोचोटि हो, मेरो त पहिले त पहिले पहिले आउँदै थिएन। ए आज जेटबोर्डको ठाउँमा यो परेको। ए दाजुभाइहरू सबैजना रेडी हुनुहुन्छ, अब हामी पनि एकदम रेडी छौँ यहाँ जानको लागि। आज पछाडि अहिले त मान्छे नै पुगिन्छन्, थोरै भएछन् क्या, सबै भोरिएन क्या हो यार। आइरहेछ हेर्नु न यहाँ, अब यहाँ फेरि यस्तो हान्नुपर्छ, फेरि पछाडि आएर यस्तो हुन्छ क्या, नरोके। तर लास्टै ह्यान्डी लास्ट गाह्रो हुँदो रहेछ के, मासला दबा भनेर मलाई त मजा आउँछ। नेपालमा यो चाहिँ गरियो भने राम्रो चल्छ जस्तो लाग्यो यार, त लगानी चाहिँ अलिक धेरै नै हुन्छ दाजुभाइहरू यसको, होइन?
तर यो गरियो भने हाम्रो नेपालमा चाहिँ राम्रै छ जस्तो लाग्यो मलाई। के भयो मान्छे आउँछ मनाउन, यस्तो झ्याउन्छ कि फेरि अब जानिन्न नि त हामीले। सकियो, सकिएपछि यहाँ पाले पालो अनुसार यसरी आउनुपर्ने हुन्छ क्या। यहाँले सकिएपछि अब यसरी यहाँ अगाडि बढ्छ भाइ। ल्याएर यता राखिदिने, सकियो। तर रमाइलो चाहिँ एकदमै रमाइलो भयो यार, त्यही भएर रोकेको अनि उहाँ भित्र पाङ्राम परेको। ए यार मजा आएन नि त, खस्यो त मेरो नि खसेको, तर त्यहाँ भित्र परेको मेरो। ए त्यहाँ कस्तो मजा आएन नि त। मजा आयो त, पुरै मजा आयो। ठिक छ नि दाइ, कस्तो भयो? एकदम ठिक छ, रमाइलो छ। रमाइलो भयो नि ओके। ल ल त्यो भन्छु, मजा आयो बाबा। ल आठ नम्बर जाऊँ ल। तपाईँ कस्तो झ्याउ भएछ है? अब हामी गरियो, त्यसपछि एकदमै रमाइलो भयो। रमाइलो भइसकेपछि अब यहाँ सकेर अब फेरि अब यसपछि समुद्र जाने, त्यसपछि चाहिँ हामी दामी ठाउँ जाँदैछौँ, लभ पार्क जाँदैछौँ। अनि जाम जाम जाम, ठिक छ नि ओके। दिदीको सातो लैदियो, सातो होइन को रमाइलो गरे भनिदिनु। डर आसी जाने के गर्नु, अलिक अलिक डर लागिहाल्छ किन। अनि अब चाहिँ भर्खर बसमा आइयो, अब चाहिँ हामी यहाँ अझै पनि होइन, पहिला समुद्र गइन्छ अनि बल्ल खाना खान जानियो ल ओके। आज हेर्नु न, फोन चाहिँ यस्तो, फोनले यस्तो धोका दियो, यी फोन यस्तो भएको छ है। एकजना साथीको फेरि बोक्रै गएछ ऐ भर्खरै, समुद्रमा पनि आइयो, कस्तो दामी रहेछ। होइन दिदी गोबरको थुप्रा जस्तो के हो भन्दाखेरि यो कालो कालो केयर कोइला के। अब ए पौडी खेल्दा रहेछ नि त बाबु, उहाँ ऊ हेर त सबै यो ढुङ्गा कस्तो के भन्छ कोइला टाइपको रहेछ कि, हेर्नु न ठिक छ नि। यस्तो राम्रो छ नि दाजुभाइहरू, यहाँ मान्छे पौडी खेलिरहेछन् ऊ त घरिघरि गयो। ए खोइ मलाई थाहा छैन यार, दाइ स्याङ्जे घर कता? घर स्याङ्जे पुतली बजार नगरपालिका वडा नम्बर 13 सातु पसल। दाइको मेरो खेती होला, ए खेती होला, अहिले अहिले बस पोखरा बिरौटा कहाँनिर? एउटा अहिले चाहिँ के अरे आयुर्वेद पछ, आयुर्वेद पछ भनेको कहाँनिर? ए राम मन्दिर पछाडि। म चाहिँ हाई टेन्सन लाइन, पहिला मेरो हाई टेन्सनमै थियो घर बेचेको। ए त्यहाँ बेचेको बिहान काभ्रे है काभ्रे, अब दाइसँग त बिहान पनि बोले सुशान्त टोल शिवम मार्ग, सुशान्त टोल उसको डिलम सर। ए तपाईँहरू हो त त्यहाँको मान्छे आउनु चाहिँ सबै बोखरा हो क्या, सबै चिनेकै छ। तपाईँहरूको पालो सकेर घुमी भ्याइसक्नु भएको ल, बनाउनु पऱ्यो यो ग्रुपमा, खिचिरहेको छु खिचिरहे ल हस् ल। अब यहाँ चाहिँ अरू केही छैन है, अब उता जाम भने जुत्ता खोल्न एकदम ऊ लायो, जुत्ता खोल्न अलिकति मजा लागेन, तर उतासम्म जान पाए चाहिँ मजा आउँथ्यो होला। उता उता जाने भने चाहिँ एकदम छाल आइरहेको छ, यता हाम्रो दिदीबहिनीहरूले टिकटक बनाउनु भएको होला है। त्यो क्यामेरा ढल्ला है स्ट्यान्ड त्यहाँ फेरि, अब यो जुत्ता लाछु नत्र आउँथेँ म त्यहाँ। ल हेर्नु है आनन्द, यता पौडी खेल्ने जस्तो ठाउँ छ अब। ए ठ्याक्कै फोन खस्यो भने होइन, फोन खस्यो मैले भन्दा भन्दै, तर केही पनि हुँदैन, त्यो फोन चाहिँ ऊ गरेर सुकाइहाल्नु, यता यता लिएर आउनु भने होइन मैले, त्यहाँ फोन खस्छ त्यस्तै, अनि यस्तो स्ट्यान्डमा राखेर हुन्छ नि त्यो। अब जुत्ता खोलेर उता जाने चाहिँ आफ्नो आँट भएन, उता गइएन ऊ, फेरि त्यो चिसा खुट्टा मुजा लाऊ हिँड्न झ्याउ लाग्छ होइन, त्यही हो
ठिक छ नि दाइ होइन दाइको पुरा यस्तो सुटिङ भइरहेछ यहाँ ल अब यहाँ खासै त्यस्तो केही पनि भएन अब यति नै हो यहाँ अब यति हेरिसकेपछि अब घर एकछिन अब भरे चाहिँ लप पार्क जाने लप पार्क गइसकेपछि अनि त्यसपछि हामी चाहिँ भरे रुममा जाने हो यता अहिले खासै पौडी खेल्न मन चाहिँ लाग्यो अब फेरि यो जुत्ता खोल्न मनै लाग्छ होइन जुत्ता खोल्न मन नलाग्छ अनि फेरि चिसो बालु हेँसा आउँदा पानी हेँसा आउँदो रहेछ होइन रमाइलो छ है यता यस्तो घुम्न आने विदेशीहरू यस्तो घुमिरहेको छन् यता है यता बालु हल्का सानसानो माछा मारिरहेको छन् यहाँ कोरियामा चाहिँ अब 5 वर्ष कमाएको पैसाले नेपाल गरेर यत्रै घर बनाउने यत्रै घर कतिले रहेछ एक तले 2, 3, 4, 5, 6, 7, 8 तले घर बनाउने भन्दा पनि कोरिया पैसा कमाएर चाहिँ अहिलेसम्म कमाइसकेको छ नि धेरै नै कोरिया कमाइएको छ अब कमाइयो भने तर भनिन्न नि त दिदी होइन त्यो ठिकै हाम्रो त्यस्तो भइसक्यो दिदीको मन एकदम होइन दिदीले भन्ने कुरा एकदम सही है दिदी भए पनि लक्ष्मीलाई कहिले पनि छैन भनेर भन्नु हुँदैन क्या छन् त छ नि हो दिदी छ तपाईँसँग छ तर हाम्रो यति घर बनाउने पैसा छैन भन्ने मात्र गर्नु भन्न खोजेको अब त्यो भन्न जानेन तपाईँले भनिदिनु भयो त्यसमा धेरै धेरै धन्यवाद धन्यवाद छ दिदीलाई यत्रो घर बनाउँदा फेरि पैसा टन्ने कमाउनु पर्छ क्या धेरै छैन ए हेर्नु 8 तले छ हेर एक तले 2, 3, 4, 5, 8 तला घर बनाउनु त अनि लेखेको छ कि यो 100% तपाईँलाई एकदम अहिलेदेखि शुभकामना छ तपाईँको नेपाल घर कता ओखलढुङ्गा ओखलढुङ्गामा कुनै दिन आइएछ भने तपाईँको यत्रो घर देख्न पाइयो शुभकामना तपाईँको आशीर्वाद लाग्यो एकदमै लाग्छ मेरो नाम शिव हो शिवले भन्ने कुरा सबै कुरा पुग्छ है दिदीले पनि दिनु पर्यो तपाईँको मुखमा नि छैन भने त्यो अलक्षिणा हुन्छ छैन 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 होइन दिदीको कुरा एकदम राम्रो है दिदीको कुरा एकदम राम्रो छैन भने आदत भयो भने एकदम छैन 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 भनेर जान्छ के नभएरै जान्छ जो मान्छे छैन भन्छ त्योसँग नभएरै जान्छ तर अब आजदेखि मसँग पैसा नभएन मसँग छ भन्छु है दिदी ल दिदी हजुरलाई धेरै धेरै धन्यवाद छ दिदीको आशीर्वादले हामीले टन्न पैसा कमाएर यस्तो नै 8-9 तले घर बनाउनु लाग्दैन दिदी तर सन्तोष विश्वास नाइ दिदी विश्वास हो नि त सबभन्दा ठुलो कुरा गाउ न गाउ गाउ कस्तो राम्रो भाहा बाबु गाउ एउटा फेरि गाउ दाजुभाइहरू अब हामी घुमियो आइयो अब यसपछिको हाम्रो यात्रा अब सिधै खाना खान जाने त्यसपछि अनि लभल्यान्डको लाइन लभल्यान्ड फेरि स्पेसल ठाउँ हो होइन त्यहाँ गइन्छ ल पहिला अब हामी गाडी चढ्छौँ अनि खान जाने जाम सर ल ल दाजुभाइहरू अब हामी खाना खाने ठाउँमा आइयो सबैजना खाना खानको लागि लाइनमा अहिलेसम्म डिजेमा नाचेर मुन्नि बदनाम है दार्जिलिङ तेरो हामीले सिला पनि ल्यायौँ नि त कता राख्नु अब चाहिँ भात खान जान लाग्यो हाम्रो यसपछि लभ ल्यान्ड हाम्रो आयोजक यहाँ हुनुहुन्छ के छ त्यसपछि आज चाहिँ बङ्गुर छैन रे आज बङ्गुर केटाले सबैले बिहान भेटेको र आज माछा छ माछा खाने कुरा भएको छ भात नखाने तपाईँ यो चाहिँ हामी बिहान खाना खाएको ठाउँ पनि यही नै हो र अहिले चाहिँ अहिले खाना खाने ठाउँ पनि यही नै हो हाम्रै ए हो खाइसक्नु भएको कति छिटो ल झन् हामी 8 नम्बरको सिधै पालो आइसकेछ अहिले त ल जता बसे नि हुन्छ है कति नम्बरको दुई र 8 नम्बर अरू सबैले खाइसकेको रहेछ रमाइलो पनि गर्नुपर्छ ल यस्तो आइटम छ अहिले पनि दबाम
सुरुको भयो भइसकेको ल टन्न खाऊ है टन्न खाऊ है खाना ल हामी छुट्टिएछ है दाजुभाइ भर्खर खाना खाइयो खाना खाएरै साथीभाइहरूसँग भर्खर बाहिर निस्कियो होइन खाना एकदम कस्तो भयो बाबु साह्रै मिठो खाना खायो दाइ मिठो त भएन मासु जसो केही पनि थिएन मिठो थियो दाइ मासु त अब खिम्ची मात्र जाम न वे ल भर्खर झरियो ल पार्क बाबु बधाई यता हेर्नु त अँधेरो अँधेरो छ यी मेरो अहिले आमा अहिले त कस्तो नराम्रो खिच्दो रहेछ यार क्लियर आउँदैन तल नकाटिकन घुमियो गइयो आइयो दाजुहरू बसमा चढिसक्यो अब सिधै गएर ए एकदम मजा लाग्यो एकदम मजा लाग्यो के बवाल आज त लभ ल्यान्ड गएर होइन सब सिकियो ल म आस्तो जवानी गरेर ओके ल गुड आज तू है पानी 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 तो दिन है सानी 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 आज मजा आयो ल ल दाजुभाइ यही नै हो रुम अलिक त्यति क्लियर त के छैन गोप्रोबाट फोनले धोका दिइहाल्यो अब भित्र जाउँ ल्याइयो नि गाडीबाट बाबु हाल्यो नि फोन ए त्यहाँ उसमा हालेको ल यहाँबाट लिफ्ट चढिन्छ केटाहरू यहीँ बसिरहेको छन् लाइनमा ए रुमभित्र खोइ बाँसुरी बजाउनु बाँसुरी दिख्या नि यार तपाईँको त भिडियो बाबा लाग्छ के छ कस्तो भयो हाम्रो लभ पार्कको दामी भयो दामी खोइ त अरू केटाहरू अनि हिँड्ने भयो रसोबाट जाने हो ल कुले कुले ल दोहोऱ्याइसक्यो यार बिचरा हामी हुने आउँदा कहाँ कहाँ मान्छे आयो भन्ने भयो होला बिचरा साथी गयो जस्तो नहुने बेलामा धेरै झाडा युज गरिएन भोलि लाइन चाहिन्छ भनेर है आजलाई रुम रुममा यस्तै झुन्डाइदिनु चलाउनु रहेछ यो धेरै राम्रो सिस्टम है हाम्रो रुम कुन हो हेर्नु त आज त आनन्द एउटा दुईवटा तिन चार पाँच छ सात आठवटा झाडा नि झुन्डाइदिँदो रहेछ सबैजनाको आफ्नो रुम छ पहिला समुद्रको किनारैमा छ हाम्रो रुम बत्ती बाल्नु त त्यो काड त्यहाँ हाल्नु नि काड हो अहिले काडो हुन्छ ल यही नै हो हाम्रो रुम त बत्ती बाल्नु न ए ढोका लागेन के काड काडो भयो हो टक्क ला काड काड मिलेन है दाजु काड मिलेन यही नै हो यही हाम्रो रुम दि आनन्द यो चाहिँ हिजो म एक्लै सुतेको हो यता चाहिँ दुईजना सुत्नु सम्भवतः आज पनि मलाई सिङ्गल मिल्छ होला किनकि म सिङ्गल सुत्न रुचाउने मान्छे सिङ्गल भइसक्यो ल अब यही नै हो दाजुभाइ रुम दिनभरि घुमियो दुःखको कुरा मेरो फोन बिग्रियो सुखको कुरा त घुमियो रमाइलो भयो जिन्दगीमा जे हुन्छ राम्रोको लागि हुन्छ ल कसले ढोका हान्यो हेलो बाबु को आयो बधाई र हाम्रो नबधाई रहेछन् ल ओके यति भन्दै तपाईँहरूबाट म आजको यो भिडियोमा बिहान यहाँदेखि सुरु गरेको अहिले यहाँ एन्डिङ गर्न चाहेँ भिडियो हेर्नु होला के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला यति भन्दै तपाईँहरूबाट आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु थ्याङ्क यू सो मच फर द वाचिङ सबैजना सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भिडियो के कस्तो लाग्छ सबैले प्रतिक्रिया दिनुहोला बाहिर जानुपर्छ बाई